नमस्कार हजुर सबैलाई कालिचोक दर्शन टुर प्याकेजमा यहाँहरूलाई इन्फर्मेसन दिनको लागि म यहाँ यस भिडियोमा बोलिरहेको कुरा अवगत गराउन चाहन्छु र प्रायःसो चाहिँ हामीहरूको चाहिँ स्कर्पियो जिपबाट पिकअप हुन्छ र यो ग्रुप जोइनिङ टुर अथवा हामीले ग्रुप कलेक्सन टुर गरेर एउटा जिपमा 7 अथवा 8 जना बनाएर चाहिँ हामीहरूले चाहिँ कालिचोक दर्शन टुर लगिन्छ र हजुरहरूकै घर वरिपरि सेन्टरबाट चाहिँ पिकअप हुन्छ र जुन ठाउँमा पिकअप हुन्छ त्यसै ठाउँबाट ड्रप पनि हुन्छ र कुरा रह्यो कालिचोकको कुन ठाउँमा बसाउनुहुन्छ भन्ने कुराहरू गरिरहनुहुन्छ र प्याकेजमा के कुराहरू इन्क्लुड हुन्छ भनेर पनि चाहिँ भन्ने गर्नुहुन्छ र अरू कुराहरू चाहिँ प्रायःसो प्याकेजमा एक्सक्लुड इन्क्लुड र यसको प्राइस कति हो भनेर भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरू त्यो पनि सोधिरहनुहुन्छ र कुन ठाउँमा चाहिँ लन्च खुवाउनुहुन्छ बिहान कति बजी पिकअप हुन्छ र कति बजी कुन ठाउँमा लन्च खुवाउनुहुन्छ भन्ने कुराहरू पनि चाहिँ हुन्छ र कालिम्पोङको कुन चाहिँ होटेलमा चाहिँ बसाउनुहुन्छ भन्ने कुरा त्यस्तै गरेर दोलखा भीमसेन लानुहुन्छ कि हुँदैन भनेर पनि सोध्नुहुन्छ र प्रायःसो चाहिँ हामीहरूको चाहिँ यो 6:30 अथवा 7 बजेबाट पिकअप सुरु हुन्छ र ठाउँ ठाउँबाट चाहिँ अब ग्रुप कलेक्सनको लागि ठाउँ ठाउँबाट पिकअप गर्नुपर्ने हुन्छ कहिले स्वयम्बी गर्नुपर्ने हुन्छ त कहिले ट्राभल गर्नुपर्ने हुन्छ हेर्नुहोस् अब कहिले चाहिँ कीर्तिपुर पनि पिकअप गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अब यो रुटहरूको बाटोमा पनि पिकअप गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ कति खर्च लाग्छ भन्ने कुराहरू आइरहेको छ र यसको लागि चाहिँ पर व्यक्ति चाहिँ 5,000 रुपियाँ लाग्छ यसमा चाहिँ होटेलहरू पनि पर्छ र यसमा चाहिँ 2 जना हुन खाना यसको अर्थ हामीले चाहिँ बिहान खाना खान्छौँ नि र बाटोमा आउन जानको चाहिँ खानाहरू पनि चाहिँ यसमा चाहिँ समावेश भएको हुन्छ र कालिचोक होटेलमा एक रातको बास साथै डिनर त्यति मात्र होइन एक्स्ट्रा एक्टिभिटीहरू उहाँ चाहिँ म्युजिक सिस्टमहरू उहाँ त हजुरहरूलाई राखिदिएको हुन्छ म्युजिक सिस्टमहरू र क्याम्प फायर पनि चाहिँ दाउरा बाल दिएको हुन्छ र आफूसँग साथीभाइहरू नाचगान गर्न पनि चाहिँ हुन्छ र केबल कारको टिकट यस प्याकेजमा इन्क्लुड हुँदैन र कुरी बजारबाट कालिचोक जानको लागि चाहिँ करिब हामीले चाहिँ 1 घन्टा चाहिँ माथि हिँड्नुपर्छ झर्दाखेरि त्यस्तै 30-35 मिनट बिस्तारै झरिन्छ र हिँडेर जाँदाखेरि कस्तो हामीलाई चाहिँ अनुभव हुन्छ भने हामीले पाथिभरा गोसाइकुण्डा जस्ता ठाउँहरूमा जानलाई एउटा एक्सर्साइज पनि हुन्छ जस्तै कालिचोक मन्दिरमा कुरी बजारबाट हिँडेर जानेहरू प्रायःसो हाम्रो चाहिँ रिसर्चमा यो चाहिँ पाथिभरा टेम्पल टुरमा फिट हुनुभएको छ पाथिभरा चाहिँ 5 किलोमिटर बाटो हिँडेर जानुपर्ने हुन्छ तल पाथिभरा फेरिबाट भएर जस्तै यहाँ चाहिँ प्रायःजसो चाहिँ अब लगभग 1-1.5 किलोमिटर पनि भन्दा कम छ र ठाडै एउटा उकालो छ र त्यसमा चाहिँ जाँदाखेरि अलिकति चाहिँ अब हामीले चाहिँ हाइकिङ गरेर जानुपर्ने हुन्छ त्यस्तै अब यसको अब हामीले चाहिँ स्कर्पियो जिपबाटै लाने हो र जुन ठाउँबाट पिकअप गर्यो त्यसै ठाउँमा हामीले चाहिँ छोडिदिन्छौँ र पाथिभरा दर्शन पछाडि हामीले चाहिँ दोलखा भीमसेन दर्शन गरेर अब यो चाहिँ चरीकोट बजारमा अथवा मुढेमा आएर चाहिँ एउटा लन्च खाने व्यवस्था छ र यसमा के कुराहरू हुन्छ भन्दाखेरि प्रायःजसो चाहिँ प्राकृतिक एउटा सुन्दरताले भरिपूर्ण भएको ठाउँ कालिचोक आफैमा हो त्यसको अलावा बाटोमा जाने रुटहरू हामीले चाहिँ सुकुटे पनि घुम्न पाउँछौँ अब हामीले चाहिँ अब चाहिँ खाडीचोर पनि घुम्न पाउँछौँ मुढे भन्छन् होइन मुढेको चाहिँ दृश्यहरू भ्यूहरू र त्यहाँभन्दा माथि चाहिँ एकदम चाहिँ खरी ढुङ्गा हुन्छ त खरी ढुङ्गामा त्यो पहिला चाहिँ चुन ढुङ्गाको उद्योग थियो र त्यस्ता ठाउँहरूमा चाहिँ एकदम चाहिँ मनमोहक दृश्यहरू जहाँबाट हामीले सैलिङ पनि देख्न सकिन्छ कालिचोक पनि देख्न सकिन्छ र चरीकोट बजार पनि देख्न सकिन्छ र यसको लागि तपाईँहरूले हामीलाई चाहिँ फोन गर्नुपर्ने हुन्छ हामीले वाट्सएपमा भाइबरमा क्युआर कोड पठाइन्छ यसको एडभान्सको लागि र बाँकी पैसाहरू गाडीमा दिए पनि हुन्छ यसकारणबाट चाहिँ कालिचोक प्याकेजमा समर रूममा भन्नुपर्दाखेरि जान आउन ट्रान्सपोर्टेसन बाई स्कर्पियो जिप र जान आउन खाना अब चाहिँ दिउँसोको खाना भयो र चाहिँ होटेलमा चाहिँ डिनर र ब्रेकफास्ट र कालिचोकको अन नाइट होटेल भइहाल्यो र दोलखा भीमसेन पनि दर्शन गराइन्छ भन्ने कुराहरू हो र यसको मूल्य 1 जना बराबर 5,000 रुपिस लाग्छ र यहाँहरू यसको अलावा कुनै कुराहरू हजुरको जिज्ञासा छ अहिले कालिचोकमा चाहिँ हिउँ पर्नेवाला छ हिउँ परेको छ कि छैन जस्ता कुराहरू अपडेटिङ न्युजहरू र ग्रुप जोइनिङ प्याकेज टुर छ कि छैन भन्ने कुराहरू सुन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो अफिसको सम्पर्क नम्बरमा फोन गर्न सक्नुहुनेछ र हाम्रो नम्बर चाहिँ यहाँ तल पनि हामीले चाहिँ हाम्रो यस हल्का च्यानलमा पनि चाहिँ हामीले चाहिँ यहाँ राखिदिएका छौँ। नमस्ते, आजको कुरा आजैलाई, अब पछि अन्य कुराहरू तपाईँहरू जिज्ञासा छ भने हजुरहरू सबैलाई स्वागत छ। धन्यवाद, नमस्ते।